स्वागत छ आदरणीय दर्शकवृन्द। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा। कोभिड-19 को प्रभावले 3 महिनाभन्दा अघिबाट लकडाउन हुँदा पर्यटन क्षेत्रसँग आबद्ध विभिन्न क्षेत्रको खर्बौं रुपैयाँ जोखिममा परेको भन्दै अगस्त 15बाट अन्तर्राष्ट्रिय उडान सुचारू गर्न पर्यटन व्यवसायीहरूले माग गर्नुभएको छ। अन्तर्राष्ट्रिय अभ्यास र अनुभव समेत हेरी नेपालले विश्व स्वास्थ्य सङ्गठनद्वारा जारी स्वास्थ्य सुरक्षा सम्बन्धी प्रोटोकलहरूको परिपालन गरी पर्यटन क्षेत्रसँग सम्बन्धित क्षेत्रहरू बिस्तारै खुला गर्दै लैजानुपर्ने सरकारवालाहरूको माग छ। आजको कार्यक्रममा हामीले अब नेपाली पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्न लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा संलग्न वरिष्ठ पर्यटन व्यवसायी वसन्त मित्रलाई अतिथिका रूपमा निम्ताएका छौँ। वसन्त सर, यहाँलाई नेपाल टेलिभिजनको स्टुडियोमा स्वागत छ। धन्यवाद प्रदीपजी। जस्तो अब अहिले पर्यटन व्यवसायीहरूले हिजै मात्र पनि अब यो अन्तर्राष्ट्रिय उडानहरू पनि खोल्नु पर्यो र पर्यटन क्षेत्रलाई पनि क्रमशः अब खोल्दै जानु पर्यो भनेर जुन मागहरू राख्नु भएको छ। अहिले हामीले अन्तर्राष्ट्रिय उडान खोल्दैमा हामी कहाँ अन्तर्राष्ट्रिय पर्यटकहरू आउलान्? के छ यहाँको अनुभवमा चाहिँ के देखाउँछ, अथवा त्यसका लागि हामीले कस्तो खालको तयारी गर्नुपर्छ? अब प्रदीपजीले सोधेको प्रश्न चाहिँ धेरै समय सान्दर्भिक छ। यसमा धेरै मान्छेहरूको जिज्ञासा पनि छ। यो विषयमा हिजो प्रेस कन्फरेन्स पछि धेरै मान्छेहरूले तपाईँले राखेको जिज्ञासा राखे। अब यसमा दुईवटा कुरामा हामीले कुरा गर्नुपर्छ। एउटा कुरा भनेको चाहिँ हामीले एउटा आजम्सनमा कुरा गर्ने हो। हाम्रो एउटा अनुभवको आधारमा फ्लाइट चढेपछि टुरिस्ट आउँछ, डेफिनेटली आउँछ, किन आउँदैन, यो फ्लाइट चलाउनै पर्छ टुरिज्म चलाउनलाई भन्ने एउटा आजम्सनमा कुरा गर्ने हो। अर्को भनेको डेटाबेसमा, जस्तो अहिले 54वटा मुलुकले फ्लाइट चलाएको छ र उनीहरूले फ्लाइट चलाएपछि उनीहरूको होटेलको अकुपेन्सी के भयो त भन्दाखेरि उनीहरूले अहिले के भन्यो भने झन्डै 0%बाट हामी चाहिँ हाराहारी 24देखि 25%कोमा चाहिँ हामी अकुपेन्सीमा पुग्यौँ फ्लाइट चलेपछि। र यो अगस्त, सेप्टेम्बर, अक्टोबरमा हामी चाहिँ 50%मा सजिलैसित पुग्छौँ भन्ने उनीहरूको भनाइ छ। र यस्तै डोमेस्टिक फ्लाइट इन्डियाले खोल्यो, खोल्दाखेरि खोलेकै दिन त्यत्रो फ्लाइट क्यान्सल हुँदाखेरि पनि झन्डै 80,000 मान्छे उडे। र उनीहरूको डोमेस्टिक टुरिज्मले पनि उनीहरूको चाहिँ के भने होटेल व्यवसाय, रेस्टुरेन्ट, क्याटरिङहरूको चाहिँ के भने व्यापारमा उल्लेखनीय सुधार आयो। र अब हामीले एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने यसमा हामीले यो होला त्यो होला भन्ने कुरा आएन। अहिलेको स्थितिमा फ्लाइट नखुलिकन, फ्लाइट नचलिकन त टुरिस्ट आउँदैन। र टुरिस्टको मात्र कुरा होइन, हाम्रो डेटाले के भन्छ भन्नुहुन्छ भने हाम्रो यहाँ होटेल व्यवसायमा होटेलहरूको अकुपेन्सी 20% चाहिँ तपाईँको चाहिँ हुन त तिनीहरूलाई WTOले, UNWTOले टुरिस्टै भनेर भन्छ, तर भए पनि तिनीहरू चाहिँ के भने बिजनेस मिटिङमा आउने, जर्नलिस्टहरू आउने, यहाँको INGOको मान्छेहरू आउने, एम्बेसीमा भिजिट गर्न आउने, सरकारी काममा व्यापारमा आउने मानिसहरू पनि रोकेर बसेका छन्। भन्दाखेरि त्यो डेटालाई मात्रै हेऱ्यौँ भने पनि हामीले के एज्युम गर्न सक्छौँ भने 20% नआए पनि 10-15% त आउनु बढ्छ टुरिस्ट। र फ्लाइटै नखोलिकन हामीले के पनि गर्न सक्दैनौँ। फ्लाइट हामीले चलाउनै पर्यो। अब जस्तो जुलाई 15 अस्तिदेखि मालदिभ्सले फ्लाइट खोल्यो। फ्लाइट खोल्दाखेरि आज मैले अकुपेन्सी हेरेको थिएँ, उनीहरूले डिटेलमा त दिएको थिएन, तैपनि तपाईँको 30% भन्दा माथि नै छ उनीहरूको। अब इन्डियाले 18 तारिकमा खोल्छु भनेको छ जस्तो लाग्छ है मलाई, अगस्त 18मा एयर फ्रान्स र एयर इन्डियाले फ्लाइट चलाउने भनेको छ। श्रीलङ्काले पनि अगस्त 15देखि चाहिँ फुल फ्लेज चलाउँछु भनेर भनेको छ। भनेपछि हाम्रो नेपालको सन्दर्भमा त के भन्नुहुन्छ भने हामीसित न रेल लाइन छ, न राम्रो हाइवे छ, भने फ्लाइटको विकल्प छैन। अब हाम्रो च्यालेन्ज भनेको फ्लाइट र हाम्रो स्वास्थ्यको सेक्युरिटी, जस्तो अहिले तपाईँले भन्नुभयो जुन चाहिँ WHOले भनेको छ त्यसको चाहिँ सेफ्टी रेगुलेसनलाई मध्यनजरमा राखेर त्यसलाई म्यान्डेटरी रूपमा चाहिँ हामीले मानेर हामी चलाउँछौँ भन्ने कुरा आयो। त्यो त हामीले गर्नै पर्छ। फ्लाइट र तपाईँको यो सेफ्टी भनेको चाहिँ दुईवटा सँगसँगै जान्छन्।
अब हाम्रो च्यालेन्ज के छ भने अहिलेको क्राइसिसको बेलामा आइसोलेसनमा बसेर पर्यटन व्यवसायीले मात्रै अथवा चाहिँ पर्यटन बोर्डले मात्रै चाहिँ यो पर्यटनलाई हामीले चाहिँ फेरि फिर्ता ल्याउन सक्दैनौँ। यसको विभिन्न कारणहरू छन्। एउटा कारण के भने टुरिज्म भने यस्तो एउटा इन्डस्ट्री हो सबैभन्दा धेरै यसले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गरेको छ। जिडिपीमा भन्नुहोस् न हाम्रो त 3.5 लेखेको छ किनभने हामीसित स्याटेलाइट अकाउन्टिङ छैन र यसको इन्डाइरेक्ट इम्प्याक्ट कति परेको छ जिडिपीमा भन्ने हामीले चाहिँ क्याल्कुलेट गर्न सक्दैनौँ। तर धेरै मुलुकमा चाहिँ 20-25-30% चाहिँ यसले जिडिपीमा यसले कन्ट्रिब्युट गरेको छ टुरिज्म र इम्प्लोइमेन्टमा एउटा टुरिस्टले UNWTOले भनेअनुसारै 10 जना जेनेरेट गर्छ। यसले 10 जनालाई इम्प्लोइमेन्ट जेनेरेट गर्छ भनेपछि यसको चाहिँ ओभरअल इम्प्याक्ट हाम्रो इकोनोमीमा के पर्छ त भन्ने कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। त्यसकारण हाम्रो सरकारलाई सित निजी क्षेत्रले अहिले मद्दत माग्ने भनेको एउटै कुरामा हो। हाम्रो जुन पहिले आएका एयरलाइन्सहरू छन् त्यो एयरलाइन्सलाई जुनसुकै हालतमा पनि हामीले नेपालभित्र ल्याउनु पर्यो हैन। अब त्यसमा एयरलाइन्सले पनि रिस्क लिनु पर्यो, हामी पर्यटन व्यवसायीले आफ्नो धन्दा खोलेर हामीहरूले रिस्क लिनु पर्यो र अहिले एक किसिमले भनौँ न जिरो लेभलबाट ग्राउन्ड लेभलबाट हामीले सुरु गर्नु पर्यो। जस्तो यसमा हजुरको जस्तो सरकारले पनि हालै जस्तो यो हवाई क्षेत्रलाई त धेरै सुविधाहरू पनि दिएको छ। जस्तो यो ल्यान्डिङ पार्किङदेखि लिएर जस्तो हिजो मात्र पनि मन्त्री परिषदको निर्णय चाहिँ सञ्चार मन्त्रीले सार्वजनिक गर्दाखेरि यो कुराहरू पनि डिस्क्लोज गर्नुभएको छ। यसले कतिको इन्करेज गर्ला उनीहरूलाई यहाँ आउनका लागि? म त्यही सब्जेक्टमा आउँदै थिएँ प्रदीपजी, बिचमा यहाँले मैले जे भन्नलाई त्यही नै क्वेसन राख्नुभयो। अब हामीले के दिउँ भन्ने कुरा हेरेर र हाम्रो नेपालको मात्रै नेपालभित्र मात्रै बसेर नेपाली दृष्टिकोणले मात्रै यो पर्यटन उद्योग हेरेर चाहिँ पर्यटन उद्योग चल्दैन। हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय नजरले ग्लोबल आईले यसलाई हेर्नुपर्छ। अरू मुलुकले के कति सुविधा दिएका छन् त त्योभन्दा बढी हामीले दिनु पर्यो। हामीले वो ल्यान्डिङ पार्किङ फी छोडिदियौँ, हामीले चाहिँ फ्युल सरचार्ज हटाइदियौँ इत्यादिले मात्र पुग्छ कि पुग्दैन भन्ने प्रश्न चाहिँ सबभन्दा ठुलो छ। त्यसकारण अहिले हामीले हेर्नु पर्यो के भने टुरिज्मको यो टुरिज्म चाहिँ चलेन भने यसको लङ टर्म इम्प्याक्ट हाम्रो इकोनोमीमा अर्थतन्त्रमा धेरै नराम्रो असर पर्न सक्छ यसले। त्यसकारण गभर्मेन्टले के भने एउटा अलिकति ब्रड आई भ्यूले हेरेर अहिले हाम्रो टुरिज्म चलाउनलाई चाहिने भनेको एयरलाइन्सै हो एक नम्बरमा। त्यसकारण उसलाई अरू मुलुकले दिएको भन्दा राम्रोसित सब्सिडाइज गरेर उसलाई इन्करेज गरेर होला। सिभिल एभिएसनको आँखाबाट सिभिल एभिएसनले डाइरेक्टली रेभेन्यू लुज गऱ्यो भने पनि टुरिस्ट आयो भने त ओभरअल इकोनोमीमा त सपोर्ट गरे हुन्छ नि। इन टोटालिटी त हामीले चाहिँ तपाईँको चाहिँ फाइदै हुन्छ हामीलाई। र एउटा चाहिँ के भने कन्फिडेन्स बिल्डअप गर्नलाई पनि यति यति एयरलाइन्स नेपालमा गइरहेको छ भनेर त्यो कन्फिडेन्स बिल्डअप गर्नलाई पनि हामीले एयरलाइन्सलाई चलाउनै पर्यो एक नम्बरमा। 2 नम्बरमा अब हाम्रो हेल्थ इस्युज के त हामीले या उनीहरूले ल्याएको कोभिड सर्टिफिकेट मान्ने कि कोभिड फ्री छ भने चाहिँ सर्टिफिकेटलाई मान्ने हो कि अथवा चाहिँ एयरपोर्टमा हामीले चाहिँ अहिलेको चाहिँ लेटेस्ट मेसिन जसले 20 मिनटमा टेस्ट गरेको 20 मिनट 25 मिनटमा चाहिँ कोभिड नेगेटिभ पोजिटिभ के छ त्यो चाहिँ छुट्याइदिन्छ। ठिक छ, जसको चाहिँ जो कोभिड फ्री छ ऊ चाहिँ मजासित भित्र आओस्, आफ्नो ऊ चाहिँ साइट सिइङ जे गर्नुपर्छ गरोस्। त्यो भएकोलाई या क्वारेन्टिनमा राखौँला उसकै खर्चमा वा उसलाई चाहिँ उसकै खर्चमा फर्काउँला। र हेल्थ इस्युलाई पनि के भने सबैभन्दा चाहिँ जति रिसर्च गरे पनि एउटै कुरा चाहिँ के छ भन्नुहुन्छ भने जो मान्छे पनि ट्राभल गर्दा सबभन्दा पहिले उसले के हेर्छ भने आफ्नो सेफ्टी, म त्यो मुलुकमा जाँदा म कति सुरक्षित छु भन्ने हामी उसले हेर्छ। त्यसकारण त्यो कन्फिडेन्ट पनि हामीले बिल्डअप गर्नु पर्यो। जस्तो यसैमा कुरा गर्दा नि जस्तो अहिले तुलनात्मक रूपमा हेर्दाखेरि नेपालमा जुन कोभिडका केसहरू आए
र नेपालमा जुन मृत्युदर छ अहिले तुलनात्मक रूपमा हामी अन्तभन्दा हामी कहाँ चाहिँ कमै देखिन्छ र जुन अहिले पछिल्लो समय आएको जुन तथ्याङ्क छ त्यसले पनि जस्तो यो सङ्क्रमणको दर पनि घट्दो क्रममा रहेको देखाउँछ। यस्तो अवस्थामा अब आगामी दिनमा हामीले चाहिँ बाह्य टुरिस्टलाई चाहिँ आकर्षण गर्नका लागि चाहिँ कस्तो खालको क्याम्पेन गर्नु पर्ला र अब हामीले पहिला पनि भन्दै आएका जुन हाम्रा छिमेकी दुई देशहरू जहाँबाट चाहिँ भनौँ न अथाह पर्यटकहरू चाहिँ आउन सक्ने सम्भावना पनि हामीले आउनुभएका छौँ। त त्यसो कुरा गर्दाखेरि फेरि भारतमा चाहिँ यो कोभिडको केस चाहिँ बढ्दो क्रममा छ। भनेपछि यो अवस्थामा चाहिँ जस्तो हामीले अब फ्लाइटै खोल्यौँ भने पनि र नखोलिकन त सुख पनि छैन, कति दिन राख्ने बन्द गरेर पनि। टुरिज्म अघि सरले भन्नुभएको चाहिँ हाम्रो टोटल इकोनोमीमा टुरिज्मले एउटा भाइब्रेसन क्रिएट गर्छ, त्यसको लागि पनि खोल्नु पऱ्यो। तर अब त्यो सबै कुरालाई मिलाउँदाखेरि चाहिँ हामी कतापट्टि जाँदाखेरि जस्तो हाम्रो अब यो चाहिँ जब तपाईँको कस्तो खालको फोकस हुनु पऱ्यो आगामी दिनमा हामीले चाहिँ टुरिज्म प्रमोसनका लागि चाहिँ के लाग्छ? अब दुईवटा कुरा आयो, दुईवटा पार्टमा तपाईँले कुरा गर्नुभयो। हामी चाहिँ त्यति अगाडि अहिले लम्की नहालौँ। हामीले जहिले पनि तपाईँसित कुरा गर्दाखेरि पनि धेरै पहिला मैले दुईवटा कुरा गरेका थिएँ। एउटा हामीले सर्भाइभलको कुरा गऱ्यौँ, सर्भाइभलपछि रिभाइभलको कुरा गऱ्यौँ। रिभाइभल भनेको चाहिँ हाम्रो क्यास फ्लो चल्ने, टुरिस्ट आउने र त्यसलाई कसरी ल्याउने, कुन किसिमले मार्केटिङ गर्ने, जस्तो यहाँले भन्नु होइन। अहिलेलाई हामीले चाहिँ के भने स्टेप वाइज हामीहरू जानु पर्यो। स्टेप वाइज हामीहरू जाँदाखेरि यहाँले भनेको कुरा चाहिँ जस्तो भनौँ भुटान सबभन्दा मिनिमम इम्प्याक्ट परेको साउथ एसियामा भने भुटानमा हो होइन। इन्डियाको पनि जुन कन्ट्रीको साइज छ, जुन त्यसको चाहिँ पपुलेसन छ, त्यसको आधारमा मलाई त्यति धेरै भन्न सकिँदैन नि। जबकि तपाईँले नर्थ अमेरिका, साउथ अमेरिका र अरू मुलुकमा हेर्नुभयो भने भन्दाखेरि हामीसित यो कन्ट्रीहरूको के सन्दर्भ छ र कसरी हाम्रो चाहिँ टुरिज्म यिनीहरूमा जोडिएको छ भन्ने कुरा चाहिँ यहाँले जुन जान्न चाहनुभयो, त्यसमा हाम्रो चाहिँ के भन्नुहुन्छ भने एउटा कल्चरल टुरिज्म जुन लङ हलबाट आउने टुरिस्ट, जुन टाढाबाट आउने टुरिस्टले जहिले पनि इन्डिया नेपाल कम्बाइन गरे भन्दाखेरि इन्डियाले कसरी खोल्छ, इन्डियाले के गरी खोलेर चाहिँ 14 दिन क्वारेन्टाइनमा तिमीहरू बस्नै पर्छ जुन ब्रिटेनले गरेको थियो, त्यसो गऱ्यो भने त कोही पनि आउँदैन। इन्डिया नेपाल कम्बाइन टुर सिद्धियो। र अर्को चाहिँ के भन्नुहुन्छ भने खालि नेपाललाई सिङ्गल डेस्टिनेसन भनेर आउने र हाम्रो नेपाल र भुटानको प्याकेज पनि एकदम पपुलर छ। र खालि हामीले चाहिँ भुटानको भन्नुहोस् न एक किसिमको फ्लाइट चाहिँ ब्याङ्ककको फ्लाइट बाहेक त दिल्लीको फ्लाइट पनि भए काठमाडौँ नै जाने हो। भुटानको टुरिज्म त काठमाडौँसित धेरै एट्याच छ। त्यसकारण यो दुईटालाई कम्बाइन गरेर एउटा चाहिँ हामीले नयाँ किसिमको मार्केटिङ गर्ने हो कि अथवा एडभेन्चर टुरिज्म जहाँ हाम्रो मोनोपोली छ। जब ट्रेकिङ भन्नुहुन्छ, माउन्टेनियरिङ भन्नुहुन्छ, लो अल्टिट्युड ट्रेकिङ भनौँ वा हाई अल्टिट्युड ट्रेकिङ भनौँ, त्यसमा त नेपाल छोडेर र चाहिँ के भने धेरै मुलुकको चोइस छैन। अब त्यो किसिमको प्याकेज हामीले डेभलप गर्ने हो कि, तर जे जसो डेभलप गरेर मार्केटिङ गरे पनि पहिला हामीलाई चाहिँ के भने हामीले एयरलाइन्सलाई कन्फिडेन्समा लिनु पऱ्यो र एयरलाइन्स हाम्रो चल्नु पऱ्यो। उसले चाहिँ के गरी म खाली उडुमा चाहिँ अहिले चाहिँ मेरो चाहिँ के भने ब्रेक इभन पनि हुँदैन, म कसरी चाहिँ सेड्युल फ्लाइट चलाउन सक्छु भन्यो भने ठिक छ। हप्ताको चाहिँ डेली 7वटा 9वटा 10वटा फ्लाइट आउने भने 2टा गर 3टा गर, यसमा हामी यो किसिमको सब्सिडाइज गरौँ भन्ने कुरालाई फेरि पनि म यहाँलाई के रिक्वेस्ट गर्छु भने गभर्मेन्टको सपोर्ट हामीलाई त्यसमा चाहिन्छ। फ्लाइट हामीले अपरेट गर्नै पर्यो र सेफ्टी म्यानुअल हामीले नेपाल टुरिज्म बोर्डले निकालेको छ। अब त्यसलाई चाहिँ कसरी चाहिँ रेगुलेट गर्ने त? भोलि त्यो सेफ्टी म्यानुअल फलो गरेन भने त्यसमा पेनाल्टी क्लज के राख्ने एउटा कुरा हो। अर्को सबैभन्दा चाहिँ इम्पोर्टेन्ट कुरो चाहिँ प्रदीपजी हामीले के विचार गर्नु पर्यो भने साउथ एसियामा पनि हामी सँगसँगै जस्तै अब फ्लाइट खोल्दैछन्। तपाईँको अरू मुलुकले 54 मुलुकले फ्लाइट खोलिसके, अरू मुलुकहरू फ्लाइट खोल्दैछन् र टुरिज्म सेक्टरले चाहिँ के भने सबैभन्दा धेरै रोजगारी सिर्जना गर्ने भएकोले कतिपय मुलुकमा चाहिँ तपाईँले हेर्नुभयो भने युरोपमा अमेरिकामा के गरेछ भने गभर्मेन्टले हामीले यिनीहरूको जागिर गयो भने सोसियल सेक्युरिटी दिनुपर्छ, बरु त्यसको सट्टा त कम्पनीलाई नै हामी फाइनेन्सियल सपोर्ट गरौँ र यिनीहरूलाई चाहिँ तिमीहरूको चाहिँ टुरिज्म जति चाँडै रिभाइभ गर, तिमीहरूलाई 6 महिना वर्ष दिन 10
10 महिना कति चाहिन्छ 1.5 वर्ष त्यसलाई हामी फाइनेन्सियल सपोर्ट गर्छु भनेर पनि ठुलो कम्पनी धेरै चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्नेहरूलाई बन्द गर्न दिएको छैन। उनीहरूले चाहिँ के भने यसको लङ टर्म इम्प्याक्टको स्टडी गरेका छ। हामीले पनि त्यही किसिमले एयरलाइन्स र सेफ्टीको कुरा दुईटालाई सँगसँगै राखेर र अघि प्रदीपजीले भनेको कुरा चाहिँ कहाँनिर जोडिन्छ भने सेफ्टीसित जोडिन्छ। कन्फिडेन्स नेपालमा चाहिँ यति पर्सेन्टले चाहिँ बढेको छ, यति पर्सेन्टले कोभिड घट्या छ, अहिलेसम्म 39 जना मात्रै मर्या छन् भने त्यहाँ त खास केही रहन्छ, मान्छेहरू फ्रिली हिँड्या छ, त्यस कारण हामी किन नजानी भन्ने एउटा कुरा आयो। दोस्रो कुरो हिजो मैले एउटा कन्फरेन्स एटेन्ड गरेका थिएँ, त्यसमा चाहिँ इन्टरनेसनल मेडिकल डक्टरहरू पनि थिए 2-3 जना। त्यहाँ कुरा के आयो भन्नुहुन्छ भने मान्छेको चाहिँ नेचर, ह्युमन नेचर भनेको चाहिँ चाँडै फर्गेटफुल छ। जस्तो अहिले तपाईँ र म नै मास्क नलागिकन कुरा गरेर बसिरहेको छौँ आनन्दसित, होइन? हाम्रो बानी नै के छ भने हामी जुन चिजमा नि चाँडै एडप्ट गर्छौँ र यो चिज यस्तै हो भन्दाखेरि अब हामीले एक किसिमले कोभिडसितै बाँच्न सिक्नु पर्यो र त्यसमा हामीले 3टा चिज हिजो मेरो भर्सनमा यही हो। यो चाहिँ के भने मेडिकल साइन्सले के भने 3टा चिज चाहिँ तिमीहरूले चाहिँ मेन्टेन गर्नुपर्छ। एउटा सोसियल डिस्टेन्स भन्नुहोस् अथवा फिजिकल डिस्टेन्स भन्नुहोस्, एउटा मास्क अनिवार्य रूपमा लाऊ र एउटा सेनिटाइजेसनलाई चाहिँ अलिकति कम भए पनि नबिर्स है, यसलाई चाहिँ कन्टिन्यू गर भनेपछि हामीले डब्ल्युएचओले जे किसिमको इन्स्ट्रक्सन बनाएको छ त्यो इन्स्ट्रक्सनलाई स्ट्रिक्टली फलो गरेर हामीले चाहिँ एयरलाइन्सलाई पनि अपरेट गर्नु पर्यो र एयरपोर्टमा भनेको हाम्रो चाहिँ फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भनेको एयरपोर्टमा सफिस्टिकेटेड मेसिन राखेर तपाईँको क्वारेन्टाइनमा राख्ने हो भने पनि इन्टरनेसनल स्ट्यान्डर्डको क्वारेन्टाइन एउटा बनाइदिने, होइन भने त्यही फ्लाइटमा फर्काउने किसिमको चाहिँ हामीले त्यो किसिमको अग्रिमेन्ट गर्नुपर्छ। जस्तो सरकारले बजेट मार्फत पनि आन्तरिक पर्यटनको चाहिँ प्रवर्धन गर्ने भनेर यो देश दर्शन अभियान भनेर पनि घोषणा गरेको छ। अब अहिलेको अवस्थामा आन्तरिक पर्यटनले पनि जस्तो हाम्रो मर लागेको जुन टुरिज्मलाई केही भरतेक चाहिँ गर्न सक्छ र यसमा चाहिँ आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ यहाँलाई? अब हेर्नुहोस्, यो क्वेसन चाहिँ बडा कम्प्लिकेटेड छ। बजेटमा देश दर्शनको कुरा आएछ, घुम्नलाई इन्करेज गरेछ, तर फाइनेन्सियल सपोर्ट यो गरेछ भनेर चाहिँ प्रष्ट खुले जस्तो मलाई लाग्दैन, होइन? जस्तो यो लिभ कन्सेसन ट्राभल भन्ने जुन इन्डियामा भन्छ त्यसमा चाहिँ तपाईँको कहीँ 100%, कहीँ 90%, कहीँ 75%, कहीँ 50% डेस्टिनेसन हेरेर विदिन इन्डिया चाहिँ उनीहरूले त्यो सुविधा पाउँछन्। हामीले त्यस्तो किसिमको गभर्मेन्टले सुविधा दिएको छ, यसलाई चाहिँ फाइनेन्सियली सपोर्ट गरेको छ। ल तिम्रो यो ट्राभल चाहिँ गभर्मेन्टले तिमीले यति वर्ष काम गरे भएर वर्षको यति दिन चाहिँ ट्राभल फ्रीमा पाउँछौ, यसले गभर्मेन्टले तिर्छ भन्यो भने यो ठिक छ। र यो कोभिड चाहिँ के भने हाम्रो चाहिँ इकोनोमीसित पनि त टाँसिया छ नि, गाँसेको छ नि। मान्छेको डिस्पोजेबल इन्कम र मान्छेले चाहिँ सुरक्षा भएपछि म अहिले सेफ छु, मलाई घुमेर मसित भएको पैसा खर्च गरेँ भने म फेरि कमाउँछु भन्ने नभइकन मान्छे घुम्दैन। अहिले इन्टरनेसनल टुरिज्ममा पनि त्यही नै कुरा उठिरहेछ। जब तपाईँसित तपाईँलाई स्योर हुन्छ यति पैसा मैले खर्च गरेँ केही फरक पर्दैन भनेपछि उहाँ तपाईँ खर्च गर्नुहुन्छ। त्यस कारण चाहिँ के भने हामीले डोमेस्टिक टुरिज्म बढ्छ, त्यसमा ऊ छैन। अघि पनि हामीले ह्युमन नेचरको कुरा गऱ्यौँ। जस्तो अहिले एउटा रिसर्चले के देखाएको छ भने डिजायर, इच्छा चाहिँ अहिले संसारभरि स्टडी गर्दाखेरि युरोप अमेरिका 2टा मुलुकलाई स्टडी गरे हो यिनीहरूले मेन त गर्दाखेरि चाहिँ र एसिया पेसिफिकमा पनि यिनीहरूले रिसर्च गरेका छन्। 25% पहिलेको भन्दा 25% बढी मान्छेहरू चाहिँ कहिले खुल्छ र घुम्न जाउँ भनेर भनिरहेछन् कि। त्यसका चाहिँ त्यो टनेलको एन्डमा लाइट चाहिँ जति भनिन्छ प्रशस्त छ। र यो टुरिज्म भनेको पनि एउटा व्यापार हो, एउटा रिस्क हो। त्यसकारण डोमेस्टिक फ्लाइट खोलौँ, बसहरू सुचारू रूपले चलाउँ, केही न केही हदसम्म डोमेस्टिक टुरिज्म यहाँले भनेको अब जति हामीले एक्सपेक्ट गरेका छौँ, जति एन्टिसिपेट गरेका छौँ त्यति हुन्छ हुन्न भन्न सकिँदैन।
तर डोमेस्टिक टुरिज्म डेफिनेटली बढ्छ, हामी कहाँ पनि बढ्छ। र अर्को चाहिँ अघि यहाँले इन्टरनेसनल मार्केटिङको कुरा एक्चुअली गर्नुभयो। इन्टरनेसनल मार्केटिङको कुरा गर्दा पहिला चाहिँ हामीले यो क्राइसिस अफ कन्फिडेन्सबाट हामीले फुल कन्फिडेन्स चाहिँ हाम्रो टुर अपरेटरहरू, कन्ज्युमरहरू जो चाहिँ यहाँ घुम्न आउनेहरू, उनीहरूलाई दिन सक्नु पर्यो। जस्तो तपाईँले डेटा हेर्नुभयो भने 3 बिलियन मान्छेको चाहिँ इन्टरनेटको एक्सेस छ र अर्को 2 बिलियनको चाहिँ टाइममा इन्टरनेटको एक्सेस छ भनेपछि हामीले हाम्रो सेफ्टी म्यानुअलहरू फुलफिल नगर्नेलाई यस्तो पेनाल्टीसम्म हुन्छ भनेर हामीले राम्रो समाचार दिनु पर्यो। तर मेन क्रक्स अफ द प्रब्लम भने कहाँनिर आउँछ भन्नुहुन्छ भने अहिले हरेक मुलुकलाई टुरिस्ट चाहिएको छ भन्दा पहिलेको कम्पिटिसन भन्दा अहिलेको कम्पिटिसन अझ फियर्स हुन्छ है, अझ चाहिँ गाह्रो हुन्छ हामीलाई। अब कतिपय मुलुकले के गरेछ भन्नुहुन्छ भने कोभिडको इन्सुरेन्स उनीहरूले गरिदिएछ। कोभिड लाग्यो तिमीले मेरो देशमा घुम्न आउँदाखेरि भन्दाखेरि तपाईँको उनीहरूले के गरेछ भन्नुहुन्छ भने ल हामी गरिदिन्छौँ औषधि तिमीलाई। त्यो र एउटा प्राइसमा के त एट्र्याक्सन के त अहिले म किन घुम्न जाने, मेरो नजिकैको ठाउँ छोडेर म टाढा किन जाने भन्दाखेरि टाढा चाहिँ अहिले तिमी टाढा गयो भने तिमीलाई यति फाइदा हुन्छ है भनेर उनीहरूले 35-40% अकोमोडेसनमा, एयरलाइन्समा, तपाईँको साइट सिइङको इन्टायर प्याकेजमा दिएका छन् भनेपछि हामीले इन्टरनेसनल त्यो जुन मुलुकको अन्तर्राष्ट्रिय देशहरू भनौँ, हाम्रा छिमेकी देशहरू भनौँ, उनीहरूसित हामी पनि कम्पिट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जस्तो अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि आइसक्यो। म छोटोमा यहाँको चाहिँ विज्ञता पनि यो वाइल्ड लाइफ टुरिज्ममा भएको कारणले अघि पनि यहाँले जुन हाम्रो एडभेन्चर टुरिज्म चाहिँ नेपालको लागि अब अहिले हाम्रो चाहिँ त्यो कसैसँग नै प्रतिस्पर्धा गर्न नपर्ने हाम्रो चाहिँ एडभेन्चर टुरिज्म चाहिँ हाम्रो एडभान्स हो भन्नुभयो। जस्तो यो वाइल्ड लाइफ टुरिज्मबाट हामी फाइदा लिन छोटोमा चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ? एकदम राम्रो क्वेसन सोध्नु, मैले त बिर्सिनु लागेको थिएँ। अहिलेको रिसर्चले के देखाएको छ भन्नुहुन्छ भने सबैभन्दा धेरै मान्छे अट्र्याक्ट चाहिँ इको टुरिज्मले, पर्यटनले गर्छ भनेको छ। इको टुरिज्मको हामीहरू पाइनौँ। यो बेलामा हामीले बन्द भएको होटेल नेसनल पार्कहरूलाई खोलिदियौँ, कडा नियम बनायौँ र खोल्यौँ र कुनै चाहिँ मेसेज चाहिँ संसारलाई ए नेपालले यस्तो गरेको छ है भनेर दिन सक्यौँ भने त त्यो धेरै राम्रो हुन्छ। अर्को के छ भन्नुहुन्छ भने हाम्रो जति पनि इको टुरिज्मका लजहरू छन् तिनीहरू जम्मै मोस्टली सिङ्गल क्याबिनमा छन्। यहाँ एउटा छ भने यहाँ एउटा छ, यहाँ एउटा छ भने अर्को त्यहाँ छ भन्दा त्यसले फिजिकल डिस्टेन्स अथवा सोसियल डिस्टेन्स हामी जे भनौँ त्यो त्यसै नै मेन्टेन गरेको छ तपाईँको, होइन? बसमा हामीले त रेडी नै छौँ, हामी आधा सिट मात्रमा राख्छौँ। गाडीमा 2 जना बस्छ भने 2 जना बस्छ, त्योभन्दा बढी हामी राख्दैनौँ, 2 जना प्लस गाइड। त्यस कारण के हो भने अहिले हामीले फोकस गर्नुपर्ने भनेको चाहिँ इको टुरिज्म, एडभेन्चर टुरिज्म र एउटा चाहिँ के भने तपाईँको स्पोक टुरिज्म भन्नुहोस् न, तपाईँलाई चाहिँ जे खोज्नु भएको छ त्यो चाहिँ मार्केटिङ गरेर हामीले त्यसपट्टि लाग्ने हो। हस् सर, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद प्रदीपजी। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को कार्यक्रममा हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।